Itu belum loh, yo hami dhading jillako chai hami chai bhramar garira chhau haina aile chai hami solentar ma dhading ko solentar ma chhau hami chai char jana yo field ma chai char jana chhau waha chai hamro haridai hununcha yeso honor dekhai dinu na dai ekdam muskan bhaina chatta ekdam ramro bhara basnu bhacha waha chai hamro saroj dai ho aba chai hami pahad ko yatra ma jaudai chhau pahad ko yatra ma jaudai chhau takka dai dai bag boki saknu bhako chha lauro chha bodo manche lauro teknu bhako chha aba ma pani Hami chai euta gadi airacha, yo gadi ma chai takka kaha jani bhanera sodhdai chhau. Gadi le chai purai dhuro udar gayo, yo gadi chai hami jani gadi hoina raicha. Tei bhara hami chai arko gadi kurdai chhau. Hamro yo trekking ma chai kaha jani, kata jani, kun bata jani bhanera gahan chhalphal bhayo pachhadi hami chai charai jana eutai bata ma janako lagi. अब ब्याग साग भिरेर लौरो भिरेर अब हाम्रो ट्रेकिङ यहाँबाट सुरु भइसक्यो ट्रेकिङ रुट हामीले बनाइसक्यौ अब हामी यहाँबाट अगाडि बढ्दै छौ चाउडी यही भनेको नि यार यहाँ बच्चा कहाँ जान्छ पढ्न अनि यो चाहिँ हामी जाने बाटो हो एउटा ट्र्याक्टर चाहिँ पुरै आइरहेको छ हैन यो पहाडको बाटो यस्तो एउटा सूचना पनि हामीले बाटोमा भेट्यौ यो चाहिँ सामुदायिक वन उपभोक्ता समितिको रहेछ पहाडको बाटोमा बाइकहरू यसरी कुद्दै छ हामी अगाडि बढ्दै छौ यहाँ चाहिँ चटक्क मिलेको गेट रहेछ हैन गेट कलर पनि गरेको चट्ट बाटो छ तल चौतारो जस्तो छ दुईटा बर्फीबल सारिएको छ यो चाहिँ हामीले बाटोमा भेटेको हो साइडमा कच्ची रोड छ पानी पर्न लागिसक्यो दाइ चाहिँ खाजा खान जानुभएको थियो होइन हाम्रो हरिदाई उताबाट हरिदाई चाहिँ त्यो चाउमिन मात्रै रहेछ भनेर चाहिँ केही पनि नखाइकन फर्किनु भएछ क्या त्यसपछि हामीलाई उहाँले भेटाइसक्नु भयो हामी चाहिँ यो पुरै कच्ची रोडको बाटो चाहिँ यसरी पुरै ट्रेकिङ हिँड्दैछौँ हिँड्दैछौँ हामीले रुट पहिल्यै फाइन्ड आउट गरिसकेका छौँ अहिले चाहिँ लगभग पानी पर्न लागिसक्यो सायद जङ्गलको बाटो छ हामी चाहिँ आज मुसागोदाई हुने सम्भावना चाहिँ लगभग छ हो कि होइन सप्तमजी भन्नु त हो एकदम हो नि आज मुसा गोदाई हुने चाहिँ कन्फर्म छ मसँग चाहिँ छाता छ सतमजीसँग छैन अब हेरौँ उहाँले के गर्नुहुन्छ म एक्लो जङ्गलको बाटोमा दुईजनाले ओढ्न पनि मिल्दैन अब लेट्स सी पानी पनि लागिसक्यो दाइले चाहिँ छाता ओढिसक्नु भएको छ अब हेरौँ पानी कत्रो पर्छ अब हामी जङ्गलको बाटो ओह्रालो झर्दैछौँ हामी चाहिँ यहाँ तल खोलानिर आइसकेको छौँ होइन यो कच्ची रोड छ पुरै हेरेर ढुङ्गै ढुङ्गा माटै माटो टु मच छ बाटो फेरि डल्ला ढुङ्गा पुरै सलेन्टार एकदम सुक्खा ठाउँमा माटो एकदम सुक्खा धुलै धुलो छ कहाँ हो तिमी पढ्ने हो यो खोलाको नाम के हो यो खोलाको नाम ए बिन्दी र ह्याप्पिनी हो ए मिसेको यहाँ तिम्रो नाम के हो नि अविनाश अनि यहाँबाट चाहिँ माथि गाउँमा कति समय लाग्छ पुग्न कति समय लाग्छ होला हामीलाई थाहा छैन ए ल ल राम्रोसँग जाऊ है त हामी चाहिँ यो खोलाको किनारमा आइसक्यौँ यो खोलामा चाहिँ अहिले पुरै धानहरू रोपेको छ किसानहरू धानमा मल हाल्दै हुनुहुन्छ उता साइडमा चाहिँ एकजना दाई डोकोमा चाहिँ सायद ढुङ्गा टिप्नु भयो अथवा घाँस काटिराख्नु भएको छ त्यहाँ साइडमा खोलाको बिचबिचमा अनि त्यस पछाडि यो पुरै यहाँ चाहिँ एउटा पुल छ हामी चाहिँ अब यही पुल तरेर चाहिँ ट्याक्क माथि जान्छ सप्तमजीले चाहिँ हात हल्लाउँदै हुनुहुन्छ उहाँ चाहिँ झापादेखि हुनुहुन्छ है रिप्रेजेन्टेटिभ फ्रम झापा त्यसपछि अर्को दाई हुनुहुन्छ उहाँ चाहिँ चितवनदेखि यो पुरै हरियाली छ यो फाँटफु एकदम राम्रो छ तल गोरु चराइराख्नु भएको छ एकजनाले हामी चाहिँ यो पुलमा झोलुङ्गे पुलमा चाहिँ हिँड्दैछौँ होइन हामी चाहिँ यो झोलुङ्गे पुल क्रस गरेर माथि पाहाडमा ट्रेक गर्दैछौँ पाहाडमा सायद उडन्ट कति समय लाग्छ थाहा छैन यो खोला चाहिँ सायद के आँखु खोला या के भन्दै हुन्थ्यो एकजना भाइले बाटोमा अनि हामी चाहिँ यो खोला तरेर यो पुल तरेर चाहिँ माथि लाग्दैछौँ है त हेलो तिमी किन यो पुलमा बसेको बाबु त्यसै हो पुलमा बस्न रमाइलो हुन्छ हो पुलमा बस्न रमाइलो हुन्छ अरे एकजना भाइ चाहिँ पुलमा पुरा होइन पोजमा छ क्या हाम्रो टिमको एकदम ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ दाइ चाहिँ पुरै पोजमा आउनु भएको छ होइन उहाँ सिनेमा पोजमा हिँड्नुहुन्छ एकदम पोजमै हिँडिराख्नु भएको छ मुस्कानको साथ यहाँ चाहिँ एउटा पुरानो मन्दिर रहेछ यो मन्दिर त्यसपछि साइडमा नोटिस बोर्ड पनि छ के को हो
हामी चाहिँ अब यो क्रस गरेर माथि जंगलको बाटो बिस्तारै बिस्तारै अगाडि बढ्दै छौ। पुरै पानी तर्किसक्यो हैन। हामी चाहिँ अब छाता खासै छाता छैन। अब के गर्ने? हाम्रो ट्रेकिङ चाहिँ अब बल्ल यहाँबाट हाम्रो जर्नी रियल जर्नी चाहिँ स्टार्ट हुँदैछ। पानी खतरा पानी पर्दैछ। अब छाता नौडी नहुने भयो, त्यही भएर म चाहिँ अब यहाँ छाता निकाल्दैछु। ल आउनु सतल दाइ, के छ भन है? अब हाम्रो अब उकालो लाग्दैछ, जङ्गल जङ्गल पानी पर्ला छ। ल जङ्गलको बिचमा हामी सल्ला घारीबाट माथि उकालो बाटो जाँदैछौँ। यो चाहिँ पुरा डल्ला डल्ला ढुङ्गा, माथि ठुलो पहिरो रहेछ। यहाँ चाहिँ पुरै ढुङ्गा थुप्रेको छ, अचम्म खाले ढुङ्गा रहेछ क्या यो पहाडमा। पानीको ठुल्ठुला थोपा हानिसकेको छ। पानी सायद यो चैत वैशाखको पानीको भर हुँदैन, यो बढ्न नि सक्छ, अहिले सुक्न नि सक्छ, तर उकालो बाटो ए मलाई ठेस लाग्यो। यहाँ माथि बाटो हेर्दै हुनुहुन्छ, बाटो पुरै बाटो उकालो बाटो छ, जङ्गलको बाटो हेर्न सक्नुहुन्छ। उकालो बाटो चाहिँ हाम्रो दाई बिस्तारै लौरो टेकेर बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। उहाँ चाहिँ जङ्गलको बाटो छ, हामी चारजना छौँ। जङ्गलको बाटो सल्ला घरिघरि पसिना पुरै पसिना आइसक्यो। पानी चाहिँ अहिले कहिले रोकिन थालिसक्यो। उता माथि हिँड्दै हुनुहुन्छ साथीहरू, म अलि पछाडि छु। पसिनाले पुरै निथ्रुके हुन लागिसक्यो, पुरै पसिना पसिना भइसकेको छ। बाटो जङ्गलको बाटो अगाडि बढ्दैछौँ। यहाँ पुरै पसिना खलखल्ती बगेको भएर यहाँ दाइले ज्याकेट खोलिसक्नु भएको छ, पुरै पसिनाले भिजिसकेको छ। म पनि पुरै निथ्रुके भइसकेँ पसिनाले। उकालो बाटो जङ्गलको बाटो पहाडको बाटो उकालो ओह्रालो, यो सामान्य भइहाल्यो हामी नेपालीलाई, तैपनि पसिनाले निथ्रुक्कै भिजिसक्यो। गर्मी कति छ दाइ? हामी चाहिँ लगभग अब माथि डाँडामा रोड खनिएको देखिएको छ, त्यहाँ चाहिँ चढ्दैछौँ। अब नजिकै पुगिसक्यौँ। थकाइ धेरै लागिसक्यो, बिस्तारै तैपनि हाम्रो जर्नी निरन्तर भइरहेको छ। हजुर, कतिको टाइट भयो सतमजी? पुरै पसिना आइरहेछ। वरपर देख्न सक्नुहुन्छ, यो पुरै सल्लाको पुरै भोटे रुखे रुख छ, चिलाउनेको रुख छ। सल्लाको आचे सरी सालको पुरै सालै सालको रुख छ, चिलाउनेको रुख छ ठाउँ ठाउँमा। यो साल र साल भएको ठाउँमा रातो माटोमा चाहिँ टु मच गर्मी हुने रहेछ। जङ्गलमा अलिअलि पानी परेको थियो, त्यो पानी चाहिँ अहिले रोकिसक्यो, तर पानीले झन् गर्मी बनाइदियो। हामी जङ्गल जङ्गलै अगाडि बढ्दैछौँ। अब लगभग रोडको नजिक पुगेछौँ। रोडमा पुगे पछाडि हामी सायद रोडै जाने बाटो छ कि त्यो चाहिँ हेर्छौँ, बुझ्छौँ। कोही मान्छे भेट भयो भने यसो अलिकति कुराकानी नि गर्छौँ। तर जङ्गलको बाटो हामी चारजना हिँड्दैछौँ। हामी लगभग यो रोडमा आइपुग्यौँ, पसिनै पसिना भएको छौँ, हिँड्दैछौँ। चारजना छौँ, चारजना बिस्तारै अगाडि हामी जर्नी अगाडि लाँदैछौँ। यहाँ चाहिँ एउटा गाउँ देखियो। हामी यो टपमा डाँडामा आयो, यो गाउँहरू देखियो। यहाँ चाहिँ एउटा नेपालको राष्ट्रिय झन्डा राखेको एउटा ठुलो घर रहेछ। यो चाहिँ के हो थाहा भएन, यो चाहिँ सम्म ठाउँ छ। यहाँ चाहिँ अब हामी सम्म ठाउँबाट सायद रोडै अगाडि बढ्छौँ या के गर्छौँ, हामी हेर्दै जानेछौँ। उकाली ओह्राली हिँडे पछाडि गाउँमा
के खाने कुरा पहाड जंगल तिर के पाइन्छ यहाँ चाहिँ ऐसेलु पाकेको रहेछ दाइहरु ऐसेलु खाँदै हुनुहुन्छ मैले नि यो एउटा ऐसेलुको यो मैले यो टिपे यो खाँदै छु मैले दाइहरु सबै ऐसेलुको झ्याङतिर लाग्नु भएको छ ल ऐसेलु खाँदै हुनुहुन्छ ऐसेलु भट्टाभट टिप्दै हुनुहुन्छ कम्पिटिसन परेको छ यहाँ कसले धेरै टिप्ने भन्ने कुरा यहाँ भट्टाभट खाँदै हुनुहुन्छ ए भित्र भित्र झ्याङ भित्र भित्र छिरेर यो चाहिँ मौसमको मौसमको समय अनुकूलको फल हो यो फलफुल मिठो छ गुलियो आहा असाध्यै गुलियो रहेछ अरे लौरनेले तालिदिनु तानिदिनु भयो पुरै हाँगा यहाँ चाहिँ ऐसेलु पाकेको छ यहाँ तलमाथि गर्दैछ पाकेको ऐसेलु दाइले चाहिँ लौरो लौरो हान्यो नि भित्र छिर्दै खाँदै हुनुहुन्छ दाइ चाहिँ ऐसेलुको घारी घारीभित्र पस्दै खाँदै गर्नुहुन्छ ल हेर्दै हुनुहुन्छ यो अर्को चाहिँ धैरीको फुल हो यो चाहिँ ऐसेलु पाकेको छ अङ्गेरी अङ्गेरी हो अरे ल ल हेर्नुहोस् देख्न सक्नुहुन्छ कसरी लम्किँदै हुनुहुन्छ उहाँले यहाँ पाकेको टन्नै पाकेको छ लम्की लम्की खाइरहनु भएको छ उहाँ चाहिँ एक्लै सुत्ने व्यवस्था गरिदियो भन्दै हुनुहुन्छ ट्रेकिङको रुटमा अब कहाँ बसिन्छ कहाँ खाइन्छ कस्तो पर्छ केही थाहा छैन उहाँलाई चाहिँ अहिले अलिकति कम्फर्टेबल खोज्दै हुनुहुन्छ उहाँ कस्तो मान्छे होला तपाईँ आफै बुझ्नुहोस् है यो मान्छे कस्तो होला टु मच टाइट भयो अब चाहिँ हामी एक्लै एकछिन चाहिँ बस्नुपर्छ रेस्ट गर्नुपर्छ लास्टै गर्नु भएको छ ए ज्याकेटै खोल्नुपर्ने अवस्था आयो पुरै ज्याकेट पसिनाले भिजिसकेछ ए पक्लो पुग्लो झोला एकतिर फालेर मान्छे चाहिँ यसरी टक्र टुक्रो टन्नै यसरी ट्रेकिङमा केटाहरू अल्लाहारे केटाहरू यसरी बसिरहेको छ हामी चाहिँ यहाँ जङ्गलमा एकछिन रेस्ट गऱ्यौँ रेस्ट गरेपछि कपडा पुरै पसिनाले भिजेको थियो एकैछिन रेस्ट गऱ्यौँ हेर्नुहोस् त पुरै ज्याकेट पसिनाले पुरै भिजेको छ है खत्तम भइसक्यो कपडा अब हामी यहाँबाट चाहिँ अगाडि मुभ हुँदैछौँ ल जाउँ दाइ जाउँ भारी ल जाउँ शीतल हावा बिस्तारै मन्द मन्द हावा चल्दैछ अहिले चाहिँ चिसो हावा आनन्द आइरहेको छ हामी उकालो बाटो बिस्तारै अगाडि बढ्दैछौँ जङ्गलको बाटोमा उकालो बाटो लाग्दैछौँ बाटाभरि सल्लाको पातै पात छ पात यो रुपिरुवाको पात चोडेर पिपिरी बजाउँदै हुनुहुन्छ केटाकेटीमा हामीले निकै बजाउँथ्यौँ यस्तो पिपिरी अहिले जङ्गलको बाटोमा दाइहरूले बजाउँदै हुनुहुन्छ जङ्गलको बाटो छ उकालो उकालो लाग्नु छ त्यसपछि उकालोमा बिस्तारै हिँड्दैछौँ होइन ट्र्याक्टर हो घना जङ्गल छ हेर्नुहोस् देख्न सकिन्छ यहाँ पुरै सल्लाको आचे सरी सालको बोट घना बस्ती छ हेर्नुहोस् त यो अहिले यतिको छ यो एकदम संरक्षण गरेर राखिएको जस्तो छ एकदम राम्रो लगभग उही साइजको सालहरू टन्नै छ यहाँ जङ्गलमा यहाँ यो संरक्षण गरिएको राम्रो जङ्गल रहेछ दहीको यो छैन एक्स्ट्रा छैन त्यहाँ न त्यहाँ नलेखेको भयो छैन है कतिजना एक दुई के बनाउने भन्दै भयो सप्तमजी आज के हेपी विशेष पार्टी हुन्छ विशेष पार्टी उकालो विशेष ल आज चाहिँ हामी चाहिँ बल्ल थाहा भयो हामी चाहिँ अब गोलाङ नजिक पुग्दै रहेछौँ यहाँ चाहिँ सल्लाघारीको सल्लाघारीमा बिचबाट जाँदा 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 अब यो चाहिँ रोडको बाटो छ अब यताबाट हामी चाहिँ सर्टकट बाटो चट्ट चढेर गोलाङ भन्ने ठाउँमा जाँदै रहेछौँ सल्यानटारदेखि गोलाङमा अब हामी लगभग अब केही समय पछाडि गोलाङ पुग्दैछौँ यहाँ चाहिँ सल्लाघारीको बिचमा हामी चाहिँ यसो यहाँको वातावरणको बारेमा यसो छलफल गर्दैछौँ अब हामी चाहिँ दुईजना टिम डिभाइड भएर अलग अलग बाटो हेर्दै स्ट्रक्चर हेर्दै जाँदैछौँ लेट्स सी वाट विल ह्यापन नेक्स्ट उहाँहरू दुईजना यो बाटो जाँदै हुनुहुन्छ उहाँले कुखुराको ऊ खानी हो कि होइन भन्ने भन्दै हुनुहुन्छ ऊ भन्ने कुरा हामीले बुझेनौँ उहाँले नै बुझ्नु भएको छ हामी चाहिँ आफ्नो बाटो लाग्यौँ जाँदैछौँ ए टोपी खोल्नु भयो
हामी चाहिँ आफ्नो बाटो गन्तव्यतिर गो अहेड दुईटै नीलो टी-शर्ट यता लाग्छ अ दुईटै हामी ड्रेस मिलाएर जाँदै छौ दाजुभाइ हामी चाहिँ बाटो अगाडि बढ्दै छौ उ पारी पारी चाहिँ एउटा गाउँ रहेछ हाम्रो त्यो गाउँमा चाहिँ टार्गेट हान्दै छौ हामी त्यो गाउँमा गएर चिसो पानी खान मन छ गाउँमा सायद मही पाइयो भने झन् बेस्ट हुन्थ्यो अब हेरौँ जङ्गलको बाटो लेट्स मुभ माथि हामी यही बाटो रोडको छेउछेउ हिँड्दैछौँ यहाँ हेर्नुहोस् पाहाडको रोड यत्रो तत्र जताततै रोड खनेको छ फ्रेस पहिरो रहेछ माटोहरू बग्दैछ पाहाडको कुना काप्चा फोरेर आएको मूलको पानी पाइपले चट्ट हामी एकदम पानी धापेर आएको छौँ यहाँ चाहिँ दाइले पाइपबाट आएको पानी चट्ट खानुभयो पानी चिसो छ चिसो मिठो पानी ल धाराको पानी हो अब यहाँ चाहिँ यसरी पानी झाप्प चिसो पानी पहाडको खोजबाट झरेको पानी यहाँ अब पानी खाँदैछु ओहो मिठो छ पानी सहरको कोला भन्दा नि मिठो छ कि हो पहाडमा जङ्गल जङ्गलको बाटो हामी चाहिँ अहिले डाँडामा आइपुगेका छौँ यहाँ डाँडाबाट तलको दृश्य यो दृश्य यो यहाँ हामी चाहिँ यही एरियाबाट सर्फेसबाट यहाँ आएका हौँ यो चाहिँ सल्यानटार हो धादिङको सल्यानटार सल्यानटारबाट हामी चाहिँ माथि डाँडामा पुगिसकेका छौँ विशाल हृदय भएका गाउँले मानिसहरूले बाटोमा हिँडिराख्दा गर्मीले तड्किरहेका हामीलाई मैले असाध्यै मिठो मैले स्वागत गर्नुभएको राजा स्वदेश बुद्धि विद्वान सर्वत्र भन्छन् विद्वानहरू आउनु भएको छ गिरालाले मुख मिठाएको देख किरणी जसरी खिच्दैन नि फोटो नि होइन
Ini baru kota kugel, aku nunggu lagi kota kugel, pergi nunggu lagi, baru kah?